सबैले भन्नु बलात्कार भएको मान्छे उसँग बिहान बिहान गाडीमा जान्छ, बलात्कार भएको त्यही राति गएर किन उसले उजुरी हालेन, त्यही राति किन गएर 15 दिनपछिको बलात्कार भनिन्छ, त्यो गृहहरूलाई समातेर कालो मसला लाउने मान्छे चाहिँ मै हुन्छ फर्स्टमा है, मैले जुत्ताको माला र कालो मसला मै लाउँछु, त्यो मान्छेलाई घिसाएर ल्याएर हामी यहाँनिर बाँधेर पिर्छौँ ल, म जति जुन न्यायाधीशले दिन्छ म त्यसको खुट्टा ढोक्छु, आज म खुट्टा ढोकेर पानी खान्छु, मैले भाकलमा न्याय छु, सन्दीपलाई न्याय पाए पनि म मनोकामना खाली खुट्टै, म दक्षिणकाला खाली खुट्टै, म पशुपतिनाथ खाली खुट्टै, म सबैजना ठाउँमा खाली खुट्टै जान्छु, म सन्दीप निर्दोष छ किनकि होइन यहाँ गौशाला 26 बलात्कार होइन हाम्रो सन्दीपको बलात्कार भएको छ, केटीको मात्र चरित्र हत्या हुँदैन, केटाको नि चरित्र हत्या हुन्छ, के अरे गौशाला 26 म त दुःख सुख भोगेको छैन नि त, सन्दीपले चाहिँ भोगेन, केटी रुन्छ भने केटा रुँदैन, उमेर घटाएर जन्मदर्ता बनाएको आफ्नो उमेर कसले 12 क्लासमा तपाईँ आफै भन्नु न 12 क्लासमा जन्मदर्ता बनाउँछ, तपाईँ आफै भन्नु, तपाईँहरू आफै भन्नु 8 क्लासमा जन्मदर्ता बनाउँछ कि 12 क्लासमा चाहिन्छ, लगे त्यहाँनिर दुइटा रुम बुक गर्दा नै एउटा रुम बुक गर मलाई डर लाग्छ भने सन्दीप निर्दोष छ नि त, दोषी छैन, त्यही भएर हामी त न्यायालयमा आउँदा त पक्ष विपक्ष भन्दा पनि हामी सत्यको पक्ष, त्यो त सत्यको पक्षमै हो, सन्दीपको पक्षमा हो नि त, सन्दीप सत्य छ त्यही भएर हामी सत्यको पक्षमा हो, किनकि सन्दीपको के अरे बलात्कार भनेको भएको छैन, त्यही भएर सन्दीपको पक्षमा हामी हो, सपोर्टमा हो हामी, अनि अहिले त अब झन्डै झन्डै हामी विश्वकपको नजिक छौँ, नेपाल विश्वकपमा प्रवेश हुँदैछ, यो अवस्थामा के भन्न चाहनुहुन्छ सन्दीपलाई होइन खेल्न दिनुपर्छ, सन्दीप निर्दोष छ किनकि होइन यहाँ गौशाला 26 बलात्कार होइन हाम्रो सन्दीपको बलात्कार भएको छ, केटीको मात्र चरित्र हत्या हुँदैन, केटाको नि चरित्र हत्या हुन्छ, के अरे गौशाला 26 म त दुःख सुख भोगेको छैन नि त, सन्दीपले चाहिँ भोगेन, केटी रुन्छ भने केटा रुँदैन, के अरे सन्दीप हाम्रो गौशाला 26 कहिले बिहोस् भइदि हिजो बिहोस् भइदिने रे, कहिले बिराम भएको नाटक गरिदिने, सन्दीप त्यो गौशाला 26 सबै रोगको देखिन्छ अरे, सन्दीप रोगको कसले देख्यो त, 2 वर्षदेखि यो अभियोग गलत अभियोग उसले खपिरहेछ होइन, त्यत्रो उसको पैसा खर्च भइसक्यो होला होइन, कति दुःख खोपिरहेको छ, त्यो पीडा कसले देखेको छ, सो सन्दीपले पनि नाटक गर्नु पर्यो होइन, म बिरामी छ यस्तो छु भन्नु पर्यो कि, बिहो जहिले अस्ति पनि बिरामी छ यस्तो छ पोइजन खाएको छ नाटक गरेर जहिले पनि सिम्पिटी पाउन खोज्छ भने सन्दीपले नि गर्नुपर्छ, सन्दीप र ऊ रोगको देख्ने, सन्दीप रोगको त्यो ऊ चाहिँ रोगको छैन, सन्दीप रोगको 3 करोड जनताले देखेको छैन, किनकि यहाँ जहिले पनि होइन महिला पीडित हुँदैन कि, पुरुष पनि पीडित हुन्छ, त्यही भएर म यहाँ चाहिँ महिलाको सपोर्ट गर्दिनँ, म यहाँ सन्दीपको सपोर्ट गर्छु, सन्दीपलाई होइन खेल्न दिनुपर्छ, सन्दीप निर्दोष छ किनकि होइन यहाँ गौशाला 26 बलात्कार होइन हाम्रो सन्दीपको बलात्कार भएको छ, केटीको मात्र चरित्र हत्या हुँदैन, केटाको नि चरित्र हत्या हुन्छ, के अरे गौशाला 26 म त दुःख सुख भोगेको छैन नि त, सन्दीपले चाहिँ भोगेन, केटी रुन्छ भने केटा रुँदैन, के अरे सन्दीप हाम्रो गौशाला 26 कहिले बिहोस् भइदि हिजो बिहोस् भइदिने रे, कहिले बिराम भएको नाटक गरिदिने, सन्दीप त्यो गौशाला 26 सबै रोगको देखिन्छ अरे, सन्दीप रोगको कसले देख्यो त, 2 वर्षदेखि यो अभियोग गलत अभियोग उसले खपिरहेछ होइन, त्यत्रो उसको पैसा खर्च भइसक्यो होला होइन, कति दुःख खोपिरहेछ, त्यो पीडा कसले देखेको छ, सो सन्दीपले पनि नाटक गर्नु पर्यो होइन, म बिरामी छ यस्तो छु भन्नु पर्यो कि, बिहो जहिले अस्ति पनि बिरामी छ यस्तो छ पोइजन खाएको छ नाटक गरेर जहिले पनि सिम्पिटी पाउन खोज्छ भने सन्दीपले नि गर्नुपर्छ, सन्दीप र ऊ रोगको देख्ने, सन्दीप रोगको त्यो ऊ चाहिँ रोगको छैन, सन्दीप रोगको 3 करोड जनताले देखेको छैन, किनकि यहाँ जहिले पनि होइन महिला पीडित हुँदैन कि, पुरुष पनि पीडित हुन्छ, त्यही भएर म यहाँ चाहिँ महिलाको सपोर्ट गर्दिनँ, म यहाँ सन्दीपको सपोर्ट गर्छु, किन गलत छ नि त, किनकि किन भन्यो भने ऊ आफै म्यासेज गरी गरी सन्दीपलाई बोलाएको होइन, म्यासेज गरी मलाई भेट्न आऊ गरी गरी बोलाएको हो, सन्दीप भेट्न जाँदाखेरि होइन के भयो क्याफेमा चिया खाएर त्यसपछि छुट्टिने बेला उसले आफैले नगरकोट जाउँ भने प्लानिङ उसले गरे हो नि त सन्दीप, त्यसपछि उसले के भन्यो भने जाने बेला के उसले के भन्यो भने दिनभर मेरो रातभर मेरो होस्टेलको ढोका खुल्ला हुन्छ भनेर सन्दीपले लगेको, फर्किने अनि फर्किने बेला त्यहाँ पुगेपछि के भन्यो ला मेरो त होटेलको के अरे होस्टेलको ढोका त बन्द भइसक्यो भन्दा ठिक छ नि त, म बसेकै ठाउँमा तिमीलाई लान्छु, त्यहाँ म एउटा रुम बुक गरिदिन्छु तिमीलाई, होइन म त्यहाँ जान्न देवखनाल अरू क्रिकेट हुन्छ के भन्छन् भनेर ऊ त्यहाँ बसेन, ठिक छ उसले सिना मङ्गलमा रुम लग्यो, त्यहाँनिर दुइटा रुम बुक गर्दा नै एउटा रुम बुक गर मलाई डर लाग्छ भने उसले पहिल्यैदेखि ग्रान्ड प्लानिङ गरेर सन्दीपलाई भेट्नुभन्दा अगाडि जन्मदर्ता के अरे उमेर घटाएर जन्मदर्ता बनाएको आफ्नो उमेर कसले 12 क्लासमा तपाईँ आफै भन्नु न 12 क्लासमा जन्मदर्ता बनाउँछ, तपाईँ आफै भन्नु, तपाईँहरू आफै भन्नु 8 क्लासमा जन्मदर्ता बनाउँछ कि 12 क्लासमा चाहिन्छ जन्मदर्ता, 1 महिना होइन उसले उसलाई 6 महिना ट्रेनिङ दिएर एनजिओको महिलाहरू माइती नेपाल एकदम पछि लागि परेर उसलाई उचालेर उसको पनि केही होइन उसलाई पैसा उसको पछाडि मेन मेन एनजिओको महिलाहरूको हात छ उसको त्यही उसलाई पुस गरेर उसलाई एकदम भड्काई भड्काई गरेर पैसाको लोभचोप देखाएर सन्दीपलाई फसाएको हो, गर्दाखेरि सत्य निरूपण त अदालतले गर्ला, हामी कानुनी राज्यमा छौँ, सबैजना म आज के
आह्वान गर्छन् सबैजना जनता उठौँ, किनकि यो होइन एउटा व्यवसाय भएको छ, पल्सा पल्सा पछि सन्दीप, सन्दीप पछि अब को को हो कलाकारहरूलाई पढ्न सक्छ, त्यही भएर त हाम्रो दाजुभाइलाई पनि पढ्न सक्छ। यो पैसा खाने भाँडो भएको छ, एउटा व्यवसाय बनेको छ, अरू केही पनि होइन। बलात्कार भनेको बलात्कार भएको छैन, होइन बलात्कार भन्यो ल एउटा तपाईँले भन्नु, बलात्कार भएको मान्छे उसँग बिहान बिहान गाडीमा जान्छ, बलात्कार भएको त्यही राति गएर किन उसले उजुरी हालेन, त्यही राति किन गएन, पन्ध्र दिनपछिको बलात्कार भनिन्छ, खुसी खुसी गएर होइन बसेको छ, भोलि बिहान उसँग गाडीमा फर्केको छ, अनि भोलिपल्ट आएर घरमा उसकै साथीले बयान सन्दीपको पक्षमा दिएको छ कि आउँदाखेरि उसले सन्दीपको 25 को जर्सी लगाएर खुसी खुसी क्रिकेट हेर्ने ऊ गर्ने गरेर बसिरहेको थियो खुसी भएर। 15 दिनपछि के भयो उसलाई? उसले आफैले पनि भने उसको बोयफ्रेन्डसँग अब 15-20 लाख रुपियाँ आइहाल्छ पूर्ण, तपाईँहरू पूर्ण पाठ पनि गरेर हेर्न सक्नुहुन्छ, पूर्ण पाठमा सबै लेखिएको छ। उसले यसरी फसाएको, जाँदाखेरि पनि कट्टु सट्टु लाएर, अनि साथीले के यस्तो लुगा लगाएको, फर्मल पाइट क्यामिटाप यस्तो लुगा लाएर जाऊ भन्दा मेकअप सेप गरेर सिम्पल भएर जाऊ यस्तो क्रिकेटलाई भेट। ऊ आफैले पहिले उसको बोयफ्रेन्ड अरू को को छ यसको पछाडि थाहा छैन मलाई, गृह छ सन्दीपलाई थाहा छ भने हामीलाई भन, त्यो गृहहरूलाई समातेर कालो मसला लाउने मान्छे चाहिँ मै हुन्छ फर्स्टमा है, मैले जुत्ताको माला कालो मसला मै लाउँछु, त्यो मान्छेलाई घिसाएर लाएर हामी यहाँनिर बाँधेर पिर्छौँ ल सन्दीपलाई, उसलाई हो त्यो मान्छे फर्स्टमा हामी छोड्दैनौँ। अतिरञ्जित बोल्न त नहोला, जे होस् हामी चाहिँ कानुनी उपचार खोजौँ भन्दा होइन, कानुन यहाँ सबै बिकाउँछ म त भनिदिन्छु, किनकि सन्दीप निर्दोष होइन, सन्दीपले न्याय पाउनै पर्छ, किनकि पनि उच्च अदालतमा होइन के भन्छ आर्थिक लोभ दियो, के आर्थिक लोभ, आर्थिक सम्मान भएन भने उसलाई के आर्थिक लोभ दिएको छ र सन्दीपले? एउटा उसले आफैले म्यासेज गरी गरी सन्दीपले नभेट्ने भन्दा म्यासेज गरी फोर्स गरी भेट्न बोलाएको, एक कप चिया खाऊ भन्दा नै म त नगरकोट जाने, उसले प्लानिङ गरेर नगरकोट लग्यो, 6 महिना हेरेर 1 वर्षदेखि ट्रेनिङ दिएर ऊ एकदम ढङ्गले फसाइएको सन्दीपलाई। म त सन्दीपको पक्षमा चाहिँ आएन भने हामी मान्दिनँ, न्यायाधीशको पनि मान्दिनँ, न्यायाधीशलाई के भन्नुहुन्छ, दुधको दुध पानीको पानी छुटाउनुहोस्, के छ यो के गलत होस्, सन्दीपले न्याय पाउनुपर्छ, न्याय पाउनु भने यहाँ जतिजना पुरुषहरू छ उहाँहरू पनि पीडित हुन्छ, म त्यही भएर भन्दैछु, तपाईँहरू पनि कुनै रिलेसनसिप बस्दाखेरि एकदम ध्यान दिएर बस्नु न त, बोयफ्रेन्ड गर्नुहोला, यहाँ बुढीले बुढालाई पनि रेपकेस हालिदिइरहेको आजकल त्यस्तो भइरहेछ है, लिभिङ टुगेदर रिलेसनसिप बस्दाखेरि तपाईँहरू ध्यान दिएर बस्नु, म त त्यही भन्न चाहन्छु तपाईँहरूलाई, एकदम हामी चुप्लाएर बस्नेवाला छन्, किनकि त्यो सत्य असत्यको जित हुन्छ आज होइन, न्यायाधीशलाई पनि थाहा छ, किनकि जिल्ला अदालतको सिसी राई ढकाललाई पनि थाहा होला उहाँले, किनकि उहाँको मलाई पनि थाहा छ, मैले आज अनुचित मैले न्याय गरेको छैन, उहाँको मलाई थाहा, उहाँलाई 1 महिनादेखि प्रेस गरी एकदम प्रेस उहाँलाई फोर्स गरेर त्यो निर्णय गर्न बाध्य बनाएको हो, उहाँको बुढीले पनि मैले सुनेकै, उहाँको बुढीले नै एकदम प्रेसर गरेर उहाँलाई त्यो निर्णय लिन बाध्य बनाएको मैले सुनेको थिएँ, त्यो सत्य हो कि कति सत्य मलाई थाहा छैन, तर उहाँलाई पनि थाहा छ उहाँले गलत निर्णय गर्नु माथि, त्यही भएर उच्चको ढोका हामीले ढोक्दाका छौँ, उच्चबाट पाइदिनु सर्वोच्चमा जान्छ, सर्वोच्चले न्याय दिनै पर्छ, उच्चले आज दिन्छ भने आश गरेका छौँ, उच्च मैले यहाँ मैले भनेको छु आज यहाँ न्याय पाएँ भने मैले यहाँनिर के अरे उच्च अदालतको ढोका म यहीँ ढोक्छु, म जसले जुन न्यायाधीशले दिन्छ म त्यसको खुट्टा ढोक्छु, आज म खुट्टा ढोकेर पानी खान्छु, मैले भाकल पनि न्याय छु, सन्दीपले न्याय पाए पनि म मनोकामना खाली खुट्टै, म दक्षिणकाला खाली खुट्टै, म पशुपतिनाथ खाली खुट्टै, म सबैजना ठाउँमा खाली खुट्टै जान्छु, मैले तपाईँको उद्घोष थियो मैले मागेको, आज सन्दीपलाई चाहिँ सफाई दिएको खण्डमा, सन्दीपलाई सफाई दिएको खण्डमा चाहिँ तपाईँ चाहिँ दुईजना न्यायाधीश थिए, सुदर्शन देव भट्ट र अन्जु प्रेतीको चाहिँ खुट्टा ढोक्छु म, किनकि उहाँहरूले पनि सत्यको मागेर उहाँको मन पनि खुसी हुन्छ, उहाँलाई थाहा छ के छ यो होइन, न्यायाधीशको ठाउँमा बस्नु त दुधको दुध पानीको पानी छुट्याउनुहोस् होइन, सक्नु मान्यो भने न्यायाधीश हामी छुट्याउँछु, जनता सबैलाई थाहा छ, बच्चा सोध्नु सन्दीप निर्दोष भने थाहा छ, तर हामीलाई थाहा छ अब गएन निर्णय गरेन जनताले निर्णय गर्ने हो, किनकि वर्ल्ड कप खेल्न दिनुपर्छ, सन्दीपले गर्दा नै वर्ल्ड कपसम्म पुग्यो हो र विश्वमा चिनिन्छ होइन, म लखनऊमा जाँदा म पनि एउटा खेलाडी हो, लखनऊमा जाँदाखेरि सन्दीपको फोटो थियो कि त्यहाँ स्टेडियममा अमिनाबादमा, र तुम सन्दीप के देश आए भने चिनिन्छ के नेपाल भने चिन्दैन, सन्दीपको देश भनेर नेपाल चिनिन्छ क्या, मोदीले नाम लिएको। बुवा नमस्कार, हजुरको परिचय? म माधव दबाडी, कहाँबाट? ललितपुर लगनिखेल सारबोट। किन आउनुभयो? म सन्दीप छोरोले आज न्याय पाउँछ भनेर आएको। स्वागत गर्न धन्यवाद। अनि चाहिँ के छ, यतिका लामो समयदेखि यो मुद्दा हेर्दा हेर्दैमा गएको छ, केही दिन अगाडि अदालतले अग्राधिकार दिएर अलिक प्राथमिकतामा राखेको छ, यो मुद्दा लामो, यति धेरै लामो समय किन? यो सर्वजाहिर छ, यो कसरी चाहिँ यो लामो बनाइयो, किन बनाइयो, चलखेल धेरै नै छ र पर व्यक्तिको नामहरू तपाईँहरूलाई लगभग कन्ठै होला, मैले भनिरहनु पर्दैन कन्ठै छ, किन भनेदेखि उसलाई जसरी पनि रोकिया छ, खेलकुद परिषददेखि लिएर क्रिकेट बोर्डदेखि लिएर सबैले नेपालमा भएका सबैले रोकिया छ, केही मिडिया पनि लागेका छन् यसमा, तपाईँहरूलाई भनेको होइन क्षमा चाहन्छु, केही मिडिया पनि छन् यसमा र सन्दीपको पक्षमा चाहिँ नआओस् भन्ने लागेको, तर आज विश्वास गर्नुहोस् भरे चाहिँ यो
सत्यको पक्षमा न्याय छ उसले पाउँछ, अवश्य नै पाउँछ, सत्यले नै जित्छ, सन्दीप निर्दोष छ, निर्दोष व्यक्तिले न्याय पाउँछ, न्यायको पक्षमा फैसला आउँछ, श्रीमानमासम्म यो चाहिँ कुरा पुगोस्, हामी आशा गरौँ श्रीमानले पनि न्यायपूर्ण चाहिँ सन्दीपलाई चाहिँ मुक्त गराइदिनुहोस् र हामी सम्पूर्ण नेपालीले भरे गएर वर्ल्ड कप क्रिकेट हेर्न पाइन्छ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद भयो समयको। धन्यवाद। नमस्कार। हजुर नमस्कार। हजुर परिचय? मेरो परिचय चाहिँ कुमार बस्छु, म देशभक्त हो। देशभक्त? जिल्ला कुन? म काठमाडौँ जिल्ला। किन आउनुभयो? म त हिजोको दिनमा पनि मलाई सन्दीप लामिछानेज्यूलाई जसरी हामीले आन्दोलन गरेको थियौँ, हामी सर्वोच्चमा ज्ञापन पत्र बुझाउन गयौँ, त्यहाँ गर्दाखेरि अहिले हाम्रा बहिनी पनि यहीँ हुनुहुन्छ एरेस्ट गर्ने, उहाँ पनि हुनुहुन्छ, म पनि हुँ, हामी छजना थियौँ र एकजना हाम्रो डक्टर के अरे नाम पनि बोलाउँछ अफिसर निकोलस, उहाँ पनि हुनुहुन्थ्यो, तर हामीलाई दुई भागमा लगाइयो, एउटा भाग भनेको हामी छजनालाई एक ठाउँमा राख, पाँचजना एक ठाउँमा राखियो र एकजनालाई एक ठाउँमा गरियो, एकजनालाई चाहिँ उहाँ के अरे पुलिसको चाहिँ हस्पिटल लगेर चेक गरायो डक्टरलाई चाहिँ। तपाईँहरूले अनि अदालतीय प्रक्रिया हुन्छ, कानुनी राज्य हुन्छ, तपाईँहरूले पनि त मापदण्ड तोड्नु भयो नि त, मापदण्ड रेखा हुन्छ, होइन अदालत त न्यायपालिका हो, संवेदनशील क्षेत्र हो, तपाईँहरूले नि मध्यनजर गर्नुपर्छ, होइन कार्यपालिका न्यायपालिका व्यवस्था विधा हो, यी तिन त हामी मान्छौँ तर कानुन टेकेर मान्छौँ भनेको हो नि त, होइन र तर कानुनमा टेक्दा टेक्दै पनि र कानुनको विकल्पमा हामी लागेकै होइनौँ, हामी चाहिँ गएको के भने हामी अहिले त्यति बेला हामी 15 लगभग थियौँ सर्वोच्च अदालतमा ज्ञापन पत्र बुझ्न जाँदाखेरि तपाईँहरूलाई अब अगाडि हिँड्नुहोस् भनेपछि हामी अगाडि गयौँ, तर यस्तो खेल भयो कि सायद मलाई पनि थाहा भएन, म पछाडिबाट एरेस्ट गरेको बेलामा चाहिँ मैले थाहा पाएको, किनभने हामी त अगाडि जाने गेटमा पुगिसकेको थियौँ उहाँ बहिनीहरू र ताराजीहरू र म अगाडि थिएँ, त्यसपछि तारापछि हाम्रा यहाँ चाहिँ हामी उहाँ बहिनी हुनुहुन्थ्यो, त उहाँहरू हुँदाहुँदै पनि हामीले के गर्यो भने यस्तो खेल खेलियो कि नि पुलिस प्रशासनले, खेलेर हामीलाई चाहिँ धरपकड गरेर हामीलाई चाहिँ के अरे गाडीमा हाल्यो, गाडीमा हालेर सिंहदरबारको भित्तामा लगेर राख्यो र हामीलाई 5 बजेदेखि 6 बजीभित्रमा हामी मेडिकल गर्न लिएर जाने भने होइन, तर हामीले मेडिकल गर्न जाँदाखेरि कमसेकम हामी त च्यानमा होइनौँ तर हामीलाई नेलगढी लगेर लगाइन्छ लानुपर्छ भन्यो, अनि हाम्रो सबभन्दा सोझो एकजना झोला बोकेर हिँडेको बहिनी चाहिँ परेको थियो, उहाँलाई पहिल्यै नै लगाउन सुरु गरिहाले, अनि हामीले भने ठिक छ हामीलाई नेलगढी लाएर हो भने हामी च्यानमा होइनौँ, होइन नेलगढी लगाउन पाइँदैन, नेलगढी लगाउने हो भने म ठिक छ म सेनाको मान्छे हुँ, एसएलआर हो कि एसएमजी हो कि थ्रिनेड हो कि के छ त्यो तिमीहरूको रकेट लन्चरहरू लिए मलाई मेरो छातीमा हाल भने भनेको मैले, त्यसपछि हामीले लगाइएन र हामी हस्पिटल चेक गऱ्यौँ, त्यसपछि हामीले विभिन्न ठाउँबाट थुन भयो हाम्रो बाहिरबाट निकाल्ने पल भयो, तर हामीलाई चाहिँ थुन्ने खेलमै थियो, हामीलाई 2-4 दिन राख्ने खेलमै थियो, तर हामीलाई त्यही दिन हाम्रो पनि विभिन्न ठाउँबाट फोन गरेपछि हामीलाई बेलुका 8 बजी छोडियो, तर डक्टरलाई चाहिँ राखियो, तर डक्टरलाई राखेर पनि यस्तै माला 4-5 लगाएको थियो, हातमा पनि लगाएको थियो, मालादेखि हरेक कुरा निकालेर उसलाई राखियो कस्टडीमा राखियो, तर कस्टडीमा राखेपछि रातिको 10-11 बजे चाहिँ नि उहाँले लगाएको कोटभित्र चाहिँ कोटमा आएको थियो, कोट उहाँले दिन चाहनु भने किनभने उसले त ऊ त भने डगिसको डक्टर हो नि त होइन र भनेपछि ऊ चलाक भएर उसले कोट दिएन, नदिएपछि उसलाई फलाउने खेलमा थियो, तर त्यति बेला चाहिँ हाम्रो चाहिँ दुर्गा प्रसाई संयोजक चाहिँ उहाँ आएर संक्षिप्तमा भन्नु छोटो दुर्गा प्रसाई आएर चाहिँ उहाँलाई निकाल्नु भयो, तर यो चाहिँ उहाँलाई चाहिँ फसाउने खेलमा चाहिँ उहाँलाई जेल राख्ने थियो, तर हामीले के भनेको थियौँ भने सन्दीप लामिछाने यदि न्याय पाउनुपर्छ, उहाँले इन्टरनेसनल गेम खेल्न पाउनुपर्छ, एउटा देशको गहना हो, यस्तो गहनालाई हामीले के भने सुनलाई पनि के अरे ऊ गर्यो भने के हुन्छ, काशीलाई पनि खिँदै खिँदै जाँदा के हुन्छ, सेतो हुन्छ नि, त्यस्तै सन्दीप लामिछानेलाई राष्ट्रको गहना हो, यो देशको नेपालको इतिहासमा नाम राख्ने, हिजोको त्यो जङ्गबारले राखे नि, त्यस्तै जङ्गबार भनेको चाहिँ सन्दीप लामिछाने हो। अहिले अदालतको सिनारियो के देखिन्छ भन्दाखेरि कानुनमा भएको व्यवस्थालाई लिएर एउटा के त भन्दाखेरि र यस अगाडि
म राख्दैछु। कानुनमा भएको व्यवस्था के छ, प्रचलित कानुनमा के व्यवस्था छ र यस अगाडि सर्वोच्च अदालतले गरेको नजिरको एउटा सन्देश के हो र समग्र मिसिलमा भएको विषय के हो भन्ने सबै अवस्थालाई केलाएर न्यायालयले आज न्याय गर्दैछ। र एउटा के भन्नु, के पनि भन्न सकिन्छ भन्दाखेरि दिएका जति पनि एउटा उहाँको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरी दिएको छ जति पनि कुराहरूले उहाँलाई गडाउ गर्न खोजेको छ, त्यो हरेक हिसाब किताबले पुष्टि गर्न सक्नुपर्छ भन्ने नै हाम्रो आवाज हो। जबसम्म सबै कुराले पुष्टि हुन सक्दैन, प्रमाण ऐन 2031 दफा 25 के व्यवस्था छ भने कुनै पनि कसैलाई अभियोग लाग्दैमा हुँदैन है, त्यो अभियोग हरेक हिसाबले किताबले पुष्टि गर्न सक्नुपर्छ भन्ने कुरो प्रष्ट व्यवस्था छ। जस्तो हामीसँग नजिर पनि छ नि सर, जस्तो जिल्ला अदालत काठमाडौँले गरेको फैसला, पुस्तेरामा गरेको फैसलामा एउटा नजिर चाहिँ जस्तो उजुरी जसरी जाहेरी जसरी परेको थियो नाबालिग भनेर, तर जिल्ला अदालत काठमाडौँले त उहाँको उमेर चाहिँ 18 पुगिसकेको भनेर एउटा नजिर त जिल्ला अदालत काठमाडौँले नै देखाइसकेको, यहाँलाई सम्भवतः जानकारी नै छ होइन? त्यो कुरा मलाई प्रष्ट छ। यहाँ कुरा के हो भन्दा बुझ्नुपर्ने कुरा के हो भने कसैलाई अभियोग लगाएर पुग्दैन, मैले राख्दैछु, कसैलाई कसैका उपर अभियोग लगाएर मात्रै त्यो कुराले एउटा परिपक्वता प्राप्त गर्दैन, पुग्दैन, त्यसलाई प्रमाणले आकार लिनुपर्दछ। हरेक प्रमाणले पुष्टि जबसम्म हुँदैन तबसम्म कुनै पनि व्यक्तिलाई कसुरदार हो भनेर भन्न मिल्दैन, त्यो हाम्रो विधि शास्त्रीय मान्यता पनि त्यही नै हो, प्रचलित कानूनले पनि त्यही भन्छ र कानून सबैका लागि बराबरै कानून लाग्ने हो। सन्दीपका उप एउटा अर्को उप एउटा भन्ने होइन, तर सन्दीपले यो आज सन्दीपको बारेमा कुरा गर्दैछौँ, सन्दीपले गल्ती गरेको अपराध गरेको कुरा हरेक प्रमाणले पुष्टि जबसम्म हुँदैन तबसम्म त्यस्तो व्यक्तिलाई दोषी सिद्ध गर्न मिल्दैन भन्ने नै अहिले हाम्रो बुझाइ हो। सबैको आम बुझाइ पनि त्यही हो, कानूनले पनि त्यही नै भन्छ। तसर्थ कानूनको राज्यमा कानून सर्वेसर्वा हुन्छ, अदालतको आदेश हामीहरूको लागि सुरदारी हुन्छ, अदालतले गरेको आदेशमाथि टिका टिप्पणी गर्न कहीँ कसैबाट पनि हुँदैन। म निवेदन पनि तपाईँ संसार जगतका साथीहरूलाई मेरो आग्रह पनि हो, मेरो निवेदन पनि हो, अदालतको आदेशलाई अदालतको गरिमालाई सधैँ उचो राख्नुपर्छ। प्रजातन्त्रको एउटा दरिलो खम्बा न्यायालय पनि भएको हुनाले न्यायालयको आदेशलाई हामीले हरदम मान्न पनि पर्दछ, शिरोधारी गर्नुपर्छ। र आज न्यायालयबाट आउने आदेश के हो भन्दाखेरि, यदि एकछिनलाई मानौ, सन्दीपले गल्ती गरेको भन्ने कुरा विपक्षीबाट पुष्टि गर्न सक्नु पर्यो, विपक्षीहरूबाट सरकारी पक्षबाट भनौँ न, सरकार त्योबाट कुनै पनि उहाँले अपराध गरेको भन्ने कुरा मिसिलले कहीँ पनि स्वर नगरेको अवस्थामा उहाँले सफाई पाउनुपर्छ भन्ने नै मेरो लाइन हो है। अब मेरो एउटा व्यक्तिगत विचार हो त्यो कुरा, अब त्यो कुरा न्यायालयले कसरी व्याख्या गर्छ, केही छिनपछि न्यायालयको फैसला आउला, लगभग आजको दिनमा निश्चित नै छ, यहाँहरू पनि पर्खिरहनु भएको छ। त्यसले गर्दाखेरि कानूनको शासनमा सबै कुराहरू कानून सम्मत तरिकाले हुनुपर्दछ, विधि सम्मत तरिकाले देश चल्नुपर्छ भन्ने नै हाम्रो बुझाइ हो। अब कति समय लाग्ला फैसलाको? अबको केही समय हेर्नुहोस् है, एउटा अनुमान हो, तपाईँहरूले जुन पनि बुझिरहनु भएको छ, मैले पनि बुझेछु, तर एउटा कुरा के भने आज सम्भवतः कहीँ कतैबाट रुकावट आएन भने आज नै एउटा फैसला हुन सक्ने अनुमान आकलन गरिएको छ। आज पनि हेर्दा होइन, त्यस्तो त नजाला हेर्नुहोस्, त्यो पनि अनुमान हो, कसरी भन्न सक्छु मैले? म एउटा कानुन व्यवसायीले आज फैसला हुन्छ भनेर ठोक्का गरेर भन्न मिल्दैन, भित्र त्यो न्यायमूर्तिहरूले अध्ययन गर्दै हुनुहुन्छ, विश्लेषण गर्दै हुनुहुन्छ, हाम्रा साथीहरूले बहस गर्दै हुनुहुन्छ, बहस कार्यहरू सकिसकेको भन्ने कुरो मैले जानकारी त पाएँ, केही बाँकी पनि होला, त्यसले गर्दाखेरि आजको दिनमा फैसला आउन सक्छ भन्ने कुरो मेरो बुझाइ हो। जस्तो अब हामी यो कुरा गर्दै गर्दा केही विषयवस्तु पनि उठाउँ, हाम्रो समाजमा उठेका सन्दीप प्रकरणले उठाएको एउटा ज्वलन्त विषय चाहिँ के छ भन्दाखेरि, अहिले समाजमा टिका टिप्पणी चाहिँ के गरिन्छ भने, चाहे त्यो सन्दीप प्रकरण होस्, चाहे कुनै अन्य व्यक्ति हुन्, चाहे पुरुष हुन्, चाहे महिला हुन्, जुन चाहिँ यो जबरजस्ती गर्नेको मुद्दामा अहिले समाजमा एउटा विश्लेषण बनिरहेको छ कि अहिले चाहिँ त्यो घटना भएको भने तत्कालै किन उजुरी दर्ता नगरेको, एक दुई महिनापछि किन गएको, यति समयपछि किन गएको, हाम्रो कानूनले के भन्छ र हामीले जसरी विश्लेषण गर्छौ समाजमा यो कतिको जायज छ, कानून सम्मत कतिको? हेर्नुहोस्, अब समाजले गर्ने विश्लेषण र कानूनले गर्ने विश्लेषण त फरक छ। हेर्नुहोस्, समाजले गर्ने विश्लेषण भनेको नैतिकतामा आधारित हुन सक्छ, धर्ममा आधारित होला, कुनै पनि एउटा दर्शनमा आधारित हुन सक्छ, तर कानूनले गर्ने विश्लेषण फरक छ है। कानूनले गरेको विश्लेषण मैले अघि पनि राखिसकेँ, कानूनले गर्ने विश्लेषण भनेको प्रमाणिक आधार छ कि छैन भन्ने हेर्ने कुरा हो, र अहिले यो मुद्दामा प्रमाणिक आधार कति छ, त्यसको ग्राभिटी कति हो भनेर न्यायालयले हेरिदिनुपर्ने कुरा, व्याख्या गरिदिनुपर्ने कुरा हो होइन। अब आजको फैसला त अझ तपाईँलाई अझै मैले प्रष्ट भन्नुपर्दाखेरि, सुरु जिल्ला अदालतले गरेको फैसला, अर्को शब्दमा काठमाडौँ जिल्ला अदालतले गरेको फैसला, जुन फैसला गरेको छ त्यो फैसला मिलेको छ या छैन, वस्तुत
कानुन त मिलेको छ कि छैन त्यति कुरालाई हेरेर आजको फैसलाले त्यसैको अध्ययन आज अरू किनभने जिल्लाले गरेको फैसला मिलेको छ कि छैन न्यायिक मन प्रयोग भएको छ कि छैन त्यो त्यो कुरा त्यो सेरोफेरोमा रहेर आजको उच्चको फैसला आउने हो होइन उच्चमा उहाँहरू चाहिँ कसरी आयो भन्दाखेरि जिल्लाको फैसला मिलेन जिल्लाको फैसला त्रुटिपूर्ण छ गैर कानुनी छ मलाई अन्याय भयो भनेर पुनरावेदन परेको अवस्था हो नि अब यहाँ पुनरावेदनले हेरिदिनु उच्चले हेर्नुपर्ने कुरा हाइकोर्टले बोल्नुपर्ने कुरा के हो भने जिल्लाले गरेको फैसला मिलेको छ कि छैन कानुनसम्म छ कि छैन भनेर हेरिदिनुपर्ने कुरा हो आजको फैसला त्यही सेरोफेरोमा रहेर आजको फैसला आउने हेर्नुहोस् यसैमा हामी साथीहरूले बहस गरेका छौँ बहस गर्दै हुनुहुन्छ आज कानुन व्यवसायीले जो एउटा नाम नलिउँ कानुन व्यवसायीले जसले बहस गरे पनि जे भने पनि कुरा त्यही नै हेर्नुहोस् मिसिललाई मिसिलको समग्र अध्ययनले के भन्छ पहिलो कुरा मिसिल समग्र अध्ययनबाट सन्दीप दोषी छन् कि छैनन् भनेर हेर्ने कुरा पहिलो कुरा रह्यो र मैले अघि राखिसकेँ उच्चले गरेको जिल्लाले गरेको फैसला मिलेको छ कि छैन त विवेकसम्म छ कि छैन न्यायिक मनको प्रयोग भएको छ कि छैन भनेर त्यो सेरोफेरोमा रहेर आज उच्चलेको फैसला आउने हो र तसर्थ उच्चले गर्ने फैसला कानुन सम्मत कानुनका एउटा आदर्श विधि शास्त्रीय मूल मान्यता र सर्वोच्च अदालतले गरेका फैसला नजिर अनुसार नै आउने हुनाले म आम जनसमुदायमा तपाईँहरू संचार जगतका साथीहरूलाई एउटा सम्मत एउटा विधि सम्मत एउटा विधिलाई जगेर्ना गर्ने सवालमा कानुनलाई संरक्षण गर्ने सवालमा न्यायालयको फैसला आउने हुँदा यो फैसलालाई अत्यन्त सकारात्मक रूपमा लिइदिनुहुन पनि म आग्रह गर्न चाहन्छु र एउटा के त भने कानुन त मिलेको छ कि छैन मैले अघि पनि राखेँ एउटा कानुन त मिलेको छ कि छैन संविधानका कानुनका मूल मान्यताभित्र छ कि छैनन् कानुनी धरातलमा टेकेर अदालतको फैसला आउने हुनाले एउटा त्यो अनुसार नै फैसला आउँछ भन्ने कुरामा हामीले आशावादी हुनै पर्छ हजुरले गरेको यो महान आह्वान जुन चाहिँ न्यायालयप्रति हामी कानुनी राज्यमा रहेका सबै नागरिकले विश्वास गर्नुपर्छ भन्ने यो महान आह्वानप्रति धन्यवाद ज्ञापन गर्दै अन्तत गत प्रतीक्षा फैसलाकै निष्कर्ष अब केही समयपछि केही घण्टापछि भनौँ केही समयपछि अदालतले हाम्रो फैसला पक्कै पनि गर्नेछ किनभने अदालतले गर्नुपर्छ किनभने अदालतमा आइसकेपछि त्यसमा कुरै छैन अदालतले त्यति हतार पनि गर्नु हुँदैन किनभने सबै कानुनका कुराहरू पढ्नु पर्यो मिसिल संलग्न कागजातको अध्ययन गर्नु पर्यो विश्लेषण गर्नु पर्यो विवेचना गर्नु पर्यो त्यसपछि लामो एउटा के त भने समय एउटा केही समय लाग्न सक्छ तर धैर्य धारण गर्नु पनि म यहाँ आग्रह गर्न चाहन्छु र अदालतको फैसला अदालतको आदेशलाई नकारात्मक टिप्पणी नगर्नु पनि म संचार जगतलाई आम समुदायमा मेरो आग्रह गर्न चाहन्छु जसमा निरन्तर रूपमा प्रत्यक्ष रूपमा तपाईँहरूलाई यहाँको वस्तुस्थितिको बारेमा प्रत्यक्ष रूपमा जानकारी गरिरहेका छौँ उच्च अदालत पाटन परिसरबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ हामी सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन गरिसकेपछिको अवस्थाको बारेमा निश्चित रूपमा जानकारी गराइरहेका छौँ सर नमस्कार नमस्ते यहाँको परिचय मेरो दीपक सापकोटा यसको यत्रो गहनालाई चाहिँ यो जुन अनिर्णयको बन्दी बनाएर एउटा जुन खेल्ने खेलाडीलाई चाहिँ यो किसिमको चाहिँ यो पीडा यातना भनौँ मानसिक यातना नै भन्दाखेरि यसलाई कसैले आह्वान नगरिकन स्वतस्फूर्त एकदम हामी स्वतस्फूर्त आएका हौँ अहिले हामी साथी साथी सँगसँगै आएका छौँ त्यस कारणले उसको रिहाई होस् भन्ने हामी चाहन्छौँ सन्दीप निर्दोष छ भन्ने चाहिँ हाम्रो बुझाइ छ समग्रमा भन्दा अझै मिठो सुनिएला कसैको जित होला भन्दा पनि सत्यको जित होस् सत्यको जित होस् त्यो पक्का पक्की नै हो तर कस्तो भनेदेखि यसमा चाहिँ सत्य र असत्य भन्दाखेरि सत्यको खम्बामा चाहिँ सन्दीप उभिएको छ भन्ने चाहिँ हाम्रो ठम्ब्याइ छ अब भित्री सर्वसाधारणको बुझाइ म एकदम सर्वसाधारणको नाताले आएको छु सम्भवतः मैले सन्दीपलाई चाहिँ प्रत्यक्ष देखेको पनि छैन तर म के भन्न चाहन्छु भने जति पनि मिडियामा आए जति पनि जुन कुराहरू सुनियो मिनेट मिनेटमा म फेसबुक लगायत मिडियाहरू मैले सबै हेरिरहेको छु सन्दीपलाई अन्याय नै भएको छ भन्ने चाहिँ सर्वसाधारणको बुझाइ हो मेरो पनि बुझाइ त्यही हो कति समयसम्म पर्खिनु निर्णय न्यायसम्म पर्खिने विचारमा छ सबै निरन्तर रूपमा उच्च अदालत पाटन परिसरबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ सन्दीप प्रकरणबारे सन्दीप लामिछानेले उच्च अदालतमा दिएको पुनरावेदनको बारेमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा उच्च अदालत पाटन परिसरबाट प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ यहाँको वस्तुस्थितिको बारेमा र सन्दीपका समर्थकहरू
पीडितका समर्थकहरू लगायतका उपस्थितिहरू हामी यहाँ देख्न सक्छौँ। बाक्लो सुरक्षा घेरा छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका सुरक्षा निकायहरूबाट सुरक्षाकर्मीहरू परिचालित भएको हामी प्रत्यक्ष रूपमा यहाँ देख्न सक्छौँ। यति बेला उच्च अदालत पाटन परिसरतर्फ प्रवेशको लागि कडाई गरिएको छ। अदालतीय कामकाज बाहेक अन्य प्रवेशको लागि रोक लगाइएको छ। हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा छौँ। यसअघि जिल्ला अदालत काठमाडौँले पीडित भनिएकी गौशाला 26 उमेरबारे केही विषय सुनाएको थियो, केही ठहर गरेको थियो। पीडितको उमेर 18 वर्ष पुरा भएको देखियो, तर करणी भएको भन्ने भावमा जिल्ला अदालत काठमाडौँले फैसला सुनाएको थियो। 18 वर्ष पुगेको, नाबालिग नरहेको, बालिक रहेको र करणी भने भएको भनेर जिल्ला अदालत काठमाडौँले फैसला सुनाएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको एकल इजलासले सो विषयलाई निष्कर्ष दिएको थियो र सोही फैसला विरुद्ध सन्दीप लामिछाने उच्च अदालत आएका थिए पुनरावेदन दिन, र उनले पुनरावेदन दिएसँगै पीडितका तर्फबाट, गौशाला 26 तर्फबाट र वादी नेपाल सरकारका तर्फबाट पनि उच्च अदालत पाटनमा पुनरावेदन भएको थियो। हामी निरन्तर रूपमा उच्च अदालत पाटन परिसरबाट तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। ठुलो भिड देख्न सक्नुहुन्छ, संसारकर्मीहरूको, सन्दीपका पक्षधरहरूको र केही पीडितका तर्फबाट, पीडित गौशाला 26 तर्फबाट महिला अधिकारकर्मीहरू, अभियन्ताहरू पनि हामी देख्न सक्छौँ। हामी कानुनी व्यवसायहरू, अधिवक्ताहरू, कानुन वृद्धहरू